एज अ इन्भेस्टर तपाईँहरूको अहिलेसम्मको एक्सपिरियन्सले तपाईँहरू अब सेकेन्ड होम बायर या त इन्भेस्टको लागि कस्तो खाले प्रपर्टी लिँदाखेरि बेस्ट हुन्छ भनेर भन्नुहुन्छ? मेरो प्रश्न त्यति नै छ। थ्याङ्क यू सरोजी फर द क्वेसन। अब एज अ इन्भेस्टमेन्ट भने अब इट्स अ बिग कमिटमेन्ट होइन। अब कस्तो हुन्छ भने चाहिँ कुनै पनि प्रपर्टी फर्स्ट इन्भेस्टमेन्ट किन गर्ने त हामी यहाँ प्रपर्टीमा जसले इन्भेस्ट गर्नुहुन्छ उहाँहरूको सायद 3-4वटा डिफ्रेन्ट क्याटेगोरीहरू हुन्छ है। कसैको फर्स्ट कस्तो हुनसक्छ भनेपछि किन इन्भेस्ट गर्ने, म धेरै ट्याक्स तिर्छु, सो आई वान्ट टु गेट बेनिफिट इन्भेस्टिङ इन अ प्रपर्टी, सो मैले कसरी ट्याक्स सेभ गर्न सकौँ, त्यो फर्स्ट क्याटेगोरी भयो। सेकेन्ड क्याटेगोरी हुन्छ मसँग इन्कम ठिक्क छ, अझ मलाई इन्कम बढाउनु छ, सो मलाई त्यो रेसिडुअल इन्कम इन्क्रिज गर्नु छ, सो त्यो भयो सेकेन्ड क्याटेगोरी। थर्ड क्याटेगोरी भयो मसँग 50-60 हज़ार छ, मैले हालिदिन्छु, पछि 1-2 वर्षमा मलाई त्यही अनुसारको अर्को 1 लाख प्रफिट भयो भने म राम्रो खुसी हुन्छु भन्ने, सो त्यो थर्ड क्याटेगोरी भयो हो। अब वन्स कोही इन्भेस्टमेन्ट हामीसँग इन्भेस्टमेन्ट प्रपर्टी किनेर आउनुहुन्छ भने फर्स्ट कुरा यो 3टामा के हो त, तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो कुरा पहिले पत्ता लगाउनु पऱ्यो। सो वन्स त्यो भइसकेपछि अनि त्यो अनुसारको हजुरलाई कुन प्रपर्टीले चाहिँ त्यो हजुरको निड केटर गर्छ, निडलाई पुरा गर्छ, त्यो प्रपर्टी हामीले रिकमेन्ड गर्छौँ। अब फर्स्ट फर इक्जाम्पल अब फर्स्ट हजुरलाई कसैलाई ट्याक्सको कुरा आउँछ, सो सायद यो ट्याक्स एजेन्टले अझ राम्रोसँग बुझाउनुहुन्छ, सो ट्याक्स बचाउने कुरा आउँछ, त्यहाँ नेगेटिभ गियरिङको कुरा आउँछ र सर्टेन त्यही अनुसारको प्रपर्टीहरू हुन्छ। सेकेन्ड हुन्छ तपाईँको धेरै इक्विटी ग्रोथ नहुने तर विकली इन्कम आइरहने र तपाईँको पकेटबाट केही पनि हाल्नु नपर्ने र तपाईँले अलिअलि इन्कम आइरहने, त्यो हो भने सेकेन्ड प्रपर्टी त्यो अनुसारको हुन्छ। र थर्ड प्रपर्टी चाहिँ जुनमा चाहिँ हजुरले आज केही पैसा इन्भेस्ट गरेर फ्युचरमा आउन सक्ने बेनिफिट देखेर त्यसमा जाने हो। अब हजुर एज अ इन्भेस्टर चाहिँ आफूलाई कुन ब्र्याकेटमा पर्छु फर्स्ट त्यो डिटर्माइन गर्नु पऱ्यो हामीले। वन्स त्यो भएपछि त्यो अनुसारको राइट प्रडक्ट के छ त र कतिसम्म गर्न सकिन्छ, त्यसपछि सेकेन्ड स्टेपमा त्यो कुरा आउँछ। अब हजुरलाई म एउटा इक्जाम्पल दिन्छु। फर इक्जाम्पल अब कसैलाई है, अब बोन्डाई लिउँ, बोन्डाई भने सिडनीको एउटा हटकेक नै हो है। अब बोन्डाईमा कसैले इन्भेस्टमेन्ट गर्न चाहन्छ भने उसको मेन त्यो फर्स्ट सायद सेकेन्ड भन्दा पनि उसको थर्ड जुन चाहिँ तपाईँको इक्विटी ग्रोथ हुन्छ नि सायद त्यतिर बढी फोकस हुनसक्छ, किनकि बोन्डाईमा हजुर जुन प्रपर्टी जति पैसा हालेर किन्नुहुन्छ त्यसबाट सायदै तपाईँले रिटर्न सायदै त्यतिको पाउनुहुन्छ होला, तर वन्स प्रपर्टी मार्केट राम्रो हुँदाखेरि र बेच्दाखेरि चाहिँ तपाईँले त्यो राम्रो इक्विटी गेन गर्नुहुन्छ। अब सेकेन्डमा फर इक्जाम्पल ब्रिस्बेनतिरको कुरा गरौँ, अब एज अ इन्भेस्ट म नि प्रपर्टी इन्भेस्टरै हो। ब्रिस्बेनमा इन्भेस्ट गर्दाखेरि तपाईँले एकदम सानो अमाउन्ट 3-3.5-4 लाखसम्म राम्रो घरहरू राम्रो प्रपर्टी पाउनुहुन्छ, जहाँको ग्रोथ चाहिँ अलिकति कम छ सिडनी र मेलबर्नको कम्पेरिटिभली, तर तपाईँले एउटा इन्कम चाहिँ आइरहन्छ, सो हजुरले आफ्नो पकेटबाट चाहिँ निकाल्नु परेन। सो यो कुराहरू डिटर्माइन गरेपछि देयर इज अलवेज अ राइट प्रोडक्ट टु केटा, देयर इज अलवेज अ राइट थिङ हाउस अर युनिट अर टाउन हाउस ओभर देयर फर यु। सो आफूलाई चाहिँ पहिले यो 3टामा गर्दाखेरि धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। हामीले अघि बुझिसक्यौँ, सरस्वती बुझ्दा चारैजना तपाईँहरूको भूमिकाका विषयमा पनि हामी जानकार र कतिसम्मको डिपोजिट अगाडि चाहिन्छ, रकम चाहिन्छ भन्ने विषयमा पनि हामी जानकार भयौँ। अब मुख्य कुरा भनेको मोर्गेज ब्रोकरकोमा पनि जानु पर्यो, बिल्डरकोमा पनि जानु पर्यो, रियल इस्टेटमा पनि जानु पर्यो, कन्भेन्सरकोमा पनि जानु पर्यो। यो प्रक्रियाका गतमा पनि बायरलाई आफ्नो जुन डिपोजिट छ त्यो बाहेकका पनि अन्य खर्च र शुल्क फिजहरू पनि हुन सक्छन्। अहिलेको क्रममा चाहिँ म तपाईँ सबैको सेक्टरमा लाग्ने लागत, आफ्नो डिपोजिट बाहेकको खर्च अथवा फिजको शुल्क चाहिँ कस्तो हुन्छ म त्यो बुझ्न चाहेँ। सबैभन्दा पहिला चाहिँ मोर्गेज ब्रोकरबाट तपाईँसँग मैले सेवा लिँदा मेरो डिपोजिट र लोन एप्रुभ बाहेक, इन्ट्रेस्ट बाहेक, ब्याङ्कको खर्च बाहेक तपाईँलाई दिनुपर्ने शुल्क चाहिँ कति हुन्छ अथवा मेरो कतिको खर्च लाग्छ, फिज कस्तो हुन्छ तपाईँको? मोर्गेज ब्रोकरको सर्भिस अस्ट्रेलियामा फ्री नै हुन्छ, अनलेस कहिलेकाहीँ चाहिँ केही कन्डिसनहरू राखेर केही पनि गर्न सक्छ, तर हाम्रो चाहिँ फ्री सर्भिस नै हुन्छ। तर मैले के भन्न खोजेको भन्दा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मैले यस्तो सिनारियो पनि हुन्छ, 2-4वटा प्रपर्टी भएको, पहिले अहिले कुनै ल्यान्डमा डिपोजिट गरेको
सेटलमेन्ट चाहिँ नि अब 15 दिन 20 दिन छ, सम रिजन ब्याङ्कबाट लोन एप्रुभ हुन सकेन र ब्याङ्कहरू धेरै खोज्नु पर्यो। खोज्दै खोज्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ब्याङ्क पछि नै त्यो जुन उनीहरूले लिने इन्ट्रेस्ट त अहिले त 2% 2.5% हुन्छ, तर त्यो एसेसमेन्ट रेट भनेको नि तपाईँको 5.5 देखि 6% हुन्छ है। तपाईँले जस्तो अहिले लोन लिँदै गर्दा फिक्समा लिनुभयो भने अहिले 2.14 जस्तो 2 इयर्सको पाउनुहुन्छ, तर तपाईँको जुन बोरोइङ क्यापेसिटी हुन्छ नि त्यो चाहिँ 6% एसेसमेन्टको लिएर गरिरहेको हुन्छ, त्यस्तो हुन्छ। त्यसैले गर्दा त्यो क्रममा हामीले यस्तो लेन्डरसँग पनि जानुपर्ने हुन्छ कि त्यो लेन्डरसँग सेटल गर्ने, तर कन्स्ट्रक्सन चाहिँ त्यो लेन्डरले फेरि गर्दैन भनेको अहिले टेम्पोररी त्योसँग सेटल गर्ने अनि त्यसपछि फेरि अर्को लेन्डर कहाँ लानुपर्ने हुन्छ भनेको त त्यो त क्लब्याक हुन्छ। किनभने नर्मली मोर्गेज ब्रोकरले के गर्ने हो त क्लाइन्टलाई सर्भिस दिन्छ, फ्री सर्भिस हुन्छ। जब तपाईँहरूको लोन सेटल हुन्छ, सेटल हुँदा चाहिँ ब्याङ्कले मोर्गेज ब्रोकरलाई चाहिँ इन्सेन्टिभ दिन्छ, कमिसन दिन्छ। त्यसैले गर्दा त्यस्तो केसमा चाहिँ कुनै ब्रोकरले ल है तपाईँलाई यो काम बापत मैले 500 चार्ज गर्छु अथवा 1000 चार्ज गर्छु भनेर पनि त्यो हुनसक्छ। जस्ट त्यो मैले अवेर गराएको, तर अहिलेसम्म मैले 10 वर्ष भयो मोर्गेज ब्रोकिङ गरेको, हाम्रो चाहिँ त्यो फी छैन, नम्बर 1। अब दोस्रोमा अरू कस्ट भनेको चाहिँ स्ट्याम्प ड्युटी बाहेक अरू खर्च भनेको कन्भेन्सिङ सोलिसिटर, अहिले उहाँले भन्नु होला ताराजीले यसको बारेमा, एउटा त्यो फी लाग्छ। त्यसपछि अर्को लाग्ने भनेको चाहिँ मोर्गेज रजिस्ट्रेसन गर्दा लाग्छ, त्यो चाहिँ त्यो स्ट्याम्प ड्युटी जस्तै अफिस अफ स्टेट रेभिन्यूलाई दिने चार्ज हो। यसको बारेमा पनि बढी ताराजीले नै गर्न सक्नुहुन्छ, भन्नुहुन्छ। त्यो अहिले चाहिँ $146 जस्तो छ, त्यसको ×2 लाग्छ, त्यो भनेको $290 जस्तो लाग्छ। अनि त्यसपछि एउटा चाहिँ ब्याङ्कले सेटलमेन्ट फी भनेर तपाईँको चाहिँ नि सेटलमेन्ट जब त्यो तपाईँको लोन सेटलमेन्ट हुन्छ त्यतिखेर $250 देखि कुनै ब्याङ्कको $350 सम्म हुन्छ, त्यो लाग्छ। अनि अहिले के छ भने पहिला एप्लिकेसन फी भनेर ब्याङ्कहरूले 695, 700 अथवा 500 निकै चलन थियो यो 5-7 वर्ष अगाडि, तर अहिले कुनै ब्याङ्कको पनि एप्लिकेसन फी चाहिँ छैन है, नो एप्लिकेसन फी भन्ने किसिमको हुन्छ। सामान्यतया मैले अहिले मेरो जानकारीमा मैले बुझेसम्म यति नै हो। त्यसैले गर्दाखेरि त्यो स्ट्याम्प ड्युटीहरू आदि इत्यादि बाहेकका अरू खर्चहरू भनेको चाहिँ त्यो नगर्ने रूपमै हुन्छ, त्यस्तो ठुलो व्यवहार हुँदैन। तर अर्को कुरा मैले एउटा भन्नुपर्ने के भन्दा यदि तपाईँले घर किन्दै गर्दा पेस्ट इन्सपेक्सन, बिल्डिङ इन्सपेक्सन गर्न चाहनुभयो भने त्यो चाहिँ $450 देखि $500 सम्ममा त्यो गराउन सक्नुहुन्छ र पिस अफ माइन्डको लागि पनि त्यो एकदम जरुरी हुन्छ है। त्यसैले हामीले जनरली के गर्छौँ भने जब हामीले प्रि एप्रुभल गरिसकेर त्यसपछि क्लाइन्टले खोज्नुहुन्छ, प्रपर्टी खोज्नुहुन्छ, अनि त्यसपछि जब उहाँले त्यो होल्डिङ डिपोजिट राख्नुपर्ने हुन्छ, त्यो भनेको 0.25% राखिन्छ। र हामीले के गर्छौँ भन्दा त्यो क्लाइन्टले होल्डिङ डिपोजिट राख्नुभन्दा अगाडि भनेको जस्तो 5 लाखको प्रपर्टी छ भने 0.25 भनेको 1250 पर्छ। त्यो 1250 राख्नुभन्दा अगाडि नै त्यो कन्ट्र्याक्ट अफ सेल हामीले मगाएर हामीले सोलिसिटर अथवा कन्भेन्सरलाई त्यो चाहिँ एकचोटि क्विकली रिभ्यू गर्न लगाउँछौँ, ताकि त्यो किन गरेको भन्दाखेरि उहाँहरूले त्यो 5-10 मिनट सर हेर्दाखेरि त्यहाँ यदि मेजर केही प्रब्लम देख्नुभयो भने उहाँहरूले ओहो यसमा केही समस्या छ भन्ने बित्तिकै हामीले क्लाइन्टलाई त्यो 0.25% पनि हाल्न लगाउँदैनौँ। किन भन्दा जब 0.25% त्यो $1250 हालेर उहाँले हालिसक्नुहुन्छ त्यसपछि कुलिङ अफ स्टार्ट हुन्छ। नर्मली 5 to 7 वर्किङ डेज कुलिङ अफ हुन्छ। त्यो बिचमा चाहिँ भ्यालुएसन र फर्मल एप्रुभल हामीले अनकन्डिसनल एप्रुभल लिनुपर्ने हुन्छ। तर त्यहाँ त्यो समस्या त्यो साइन गरिसकेपछि कुलिङ अफ सुरु भइसकेपछि उहाँले लिन्न भन्नुभयो भने त्यो $1250 ल्याप्स हुन्छ। त्यसैले त्यो $1250 पनि ल्याप्स नहोस् भन्नको लागि पनि हामीले पहिल्यै नै त्यो कन्ट्र्याक्ट चाहिँ हामीले हाम्रो सोलिसिटर अथवा कन्भेन्स मार्फत त्यो रिभ्यू गराइदिन्छौँ, ताकि ढुक्क भएर क्लाइन्ट चाहिँ नि अगाडि जान सक्नुहुन्छ।